हेलो स्टुडेन्ट्सहरु, आजको यो भिडियोमा म तपाईहरुलाई क्लास 10 को हिट च्याप्टरसँग रिलेटेड न्युमेरिकल क्वेशनहरु सल्भ गराउँछु। त्यो भन्दा अगाडि तपाईहरुले एउटा जनरल फर्मुला जान्नुपर्ने हुन्छ, सिम्पल फर्मुला याद पनि होला तपाईहरुलाई। अमाउन्ट अफ हिट Q को फर्मुला हुन्छ msdt। हेर्नुस्, अब यो m भनेको के हो? m भनेको मास अफ सब्स्टेन्स हो। m भनेको के हो रे? मास अफ सब्स्टेन्स हो। यसलाई जहिले पनि तपाईहरुले राख्नुस् किलोग्राममा, SI युनिटमा। S भनेको स्पेसिफिक हिट क्यापासिटी हो। मैले सर्टकटमा लेखे SPSC, स्पेसिफिक हिट क्यापासिटी। यसको युनिट हुन्छ जुल पर केजी डिग्री सेल्सियस, जुल पर केजी डिग्री सेल्सियस। त्यसपछि यो dt भनेको चेन्ज इन टेम्परेचर। यसको एक्सप्रेसन लेख्दा जहिले पनि फाइनल टेम्परेचर माइनस इनिशियल गर्नुस्। यदि मैले फाइनललाई T2 माने भने dt भनेको T2 माइनस T1 हुन्छ। तपाईहरुले यो एउटा फर्मुला युज गरेर बेसिक कन्सेप्ट जान्नु भयो भने यो हिटको न्युमेरिकलहरु क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। जस्तै यो क्वेशन नम्बर 1 हेरौं। फर्स्ट क्वेशन मैले लेखेको छु। व्हाट विल बी द चेन्ज इन टेम्परेचर, यानी कि dt सोधिरहेछ। dt इक्वल्स टु व्हाट? इफ वी सप्लाई 84,000 हिट इनर्जी, यो के को भ्यालु भयो? Q को भ्यालु भयो कति? 84,000 जुल। 84,000 जुल, ठीक छ, यो SI युनिटमा नै छ। टु 1 केजी वाटर, 1 केजी भनेको मास अफ वाटर हो। यसमा लेखिदिनुस् 1 केजी विथ 20 डिग्री सेल्सियस भनेको इनिशियल टेम्परेचर T1 भनेको 20 डिग्री सेल्सियस छ। क्वेशनमा तपाईहरुलाई स्पेसिफिक हिट अफ वाटर दिन पनि सक्छ, नदिन पनि सक्छ। दिएन भने तपाईले सम्झिनुस् स्पेसिफिक हिट अफ वाटर हो 4200 जुल पर केजी डिग्री सेल्सियस हो स्पेसिफिक हिट अफ वाटर। तपाईले निकाल्नु छ dt इक्वल्स टु व्हाट? त्यसपछि सिम्पल फर्मुला लगाइनुस् Q इक्वल्स टु msdt। हेर्नुस् है त, इन्फर्मेसनहरु सबै यही छ। Q इक्वल्स टु के फर्मुला लगाउने रे? msdt। Q को भ्यालु कति छ हेर्नुस्? 84,000। Q को ठाउँमा राख्दै मैले 84,000 इक्वल्स टु मास को ठाउँमा 1 केजी, S को ठाउँमा कति राख्ने? वाटर को लागि 4200 इन्टु dt हामीले के छ निकाल्नु पर्ने छ। त्यसपछि सिम्पल यहाँ यो दुईटा जेरोसँग दुईटा जेरो काट्दिनुस्। 42 2 जा 84, एउटा जेरो बाँकी छ, त्यसपछि 20, मतलब dt भनेको चेन्ज इन टेम्परेचर यो कति आएछ? 20 डिग्री सेल्सियस आयो चेन्ज इन टेम्परेचर। चेन्ज इन टेम्परेचर 20 डिग्री सेल्सियस आयो। यही त सोध्या छ, व्हाट विल बी द चेन्ज इन टेम्परेचर। यदि तपाईहरुले फाइनल टेम्परेचर सोध्या भए के गर्ने? यो dt को ठाउँमा राख्ने T2 माइनस T1 इक्वल्स टु 20 डिग्री सेल्सियस। त्यसपछि T2 भने कति भयो त? 20 प्लसमा T1, अनि यो T1 को भ्यालु कति छ हेर्नुस्? 20 प्लस 20 कति भयो? 40 डिग्री सेल्सियस आयो फाइनल टेम्परेचर T2 को भ्यालु। यसरी तपाईहरुले यो क्वेशन सल्भ गर्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेशन हेरौँ हामी। ल, यो क्वेशन अलिकति राम्रै क्वेशन छ, सबैले यो क्वेशन हेर्नुस्। इफ अ 2 किलोवाट इलेक्ट्रिक इमर्सन हिटर, एउटा हिटर रहेछ इलेक्ट्रिक इमर्सन हिटर जसको पावर रहेछ 2 किलोवाट। 2 किलोवाट भनेको के हो? पावर हो। त्यसपछि P भनेको पावर लेख्थे। 2 किलोवाट भनेको 2 इन्टु 10 टु द पावर 3 वाट हो कि हैन? वाटमा लान 1000 ले मल्टिप्लाई गर्देको। ओके, इट्स युज टु वार्म 200 केजी अफ वाटर। वाटर मास अफ वाटर कति छ? 200 केजी छ एट 20 डिग्री सेल्सियस छ इनिशियल टेम्परेचर T1। फर्स्टमा के सोध्या छ हेर्नुस् त? क्वान्टिटी अफ हिट इनर्जी गिवन आउट बाइ द इमर्सन हिटर इन 2 आवर्स टाइम। 2 घण्टामा कति हिट इनर्जी दिन्छ रे यो इमर्सन हिटरले भनेको हामीलाई के सोध्या छ? हिट इनर्जीलाई मैले E अथवा Hj लेखे पनि भयो। हिट इनर्जी सोध्या छ। टाइम कति दिया छ? टाइम दिएको छ 2 आवर्स, अनि टाइम को SI युनिट आवर हो त होइन? त्यसपछि यसलाई हामीले लानु पर्यो सेकेन्डमा। सेकेन्डमा लान के गर्ने? 3600 ले मल्टिप्लाई गरिदिनुस्, सेकेन्डमा जान्छ। कति भयो यो? 7200 सेकेन्ड भयो। अनि हामीलाई इनर्जी सोध्या छ। तपाईहरुले सिम्पल फर्मुला त थाहा नै होला, पावर भनेको इनर्जी डिभाइडेड बाइ टाइम। त्यसपछि यसले के इम्प्लाइज गर्यो? इनर्जी भनेको पावर इन्टुमा टाइम। यति सिम्पल फर्मुला त बुझ्नुभयो होला। पावर कति छ? 2 इन्टु 10 टु द पावर 3 छ। 2 इन्टु 10 टु द पावर 3 छ। टाइम हेर्नुस् त 7200 छ। टाइम 7200 छ। त्यसपछि यसलाई मल्टिप्लाई गर्नुस्, कति आउँछ? यसलाई तपाईले मल्टिप्लाई गर्नुस्, एन्सर कति आउँछ? हेर्नुस् 72 इन्टु 2 गर्दा कति हुन्छ? 144।
144 कतिवटा जेरो, यहाँ 3टा जेरो, यहाँ 2टा जेरो भनेपछि इन्टु 10⁵ यो के हो इनर्जी भनेपछि जुल। 144 इन्टु 10⁵ जुल आयो इनर्जीको भ्यालु। बुझ्नुभयो सबैले? त्यसो भए मैले यहाँ इनर्जी लेख्छु, द्याट इज इनर्जी भनेको हिट हो। यसलाई क्यूले जनाए पनि भयो। कति आयो अरे 144 इन्टु 10⁵ जुल आयो इनर्जी। अर्को के छ हेर्नुहोस्, यहाँ 200 केजी भनेको छ, यो मास अफ वाटर हो। एम भनेको 200 केजी छ। 20 डिग्री सेल्सियस भनेको इनिसियल टेम्परेचर हो, T1 हो। यो कति छ 20 डिग्री सेल्सियस। त्यसपछि 20 डिग्री सेल्सियस। त्यसपछि हामीले यो फाइनल टेम्परेचर T2 कति हो भनेर क्याल्कुलेट गर्नु छ। त्यसो भए त अहिलेकै फर्मुला भएन त, Q = M × S × DT। dt भनेको के हो T फाइनल माइनस T इनिसियल, द्याट इज T2 माइनस T1 हो। T2 माइनस T1 हो। त्यस भए राखिदिनुहोस्, Q को ठाउँमा राखिदिनुहोस् 144 इन्टु 10⁵ इक्वल्स टु मास को ठाउँमा राखिदिनुहोस् 200 इन्टु S को ठाउँमा कति राख्ने 4200 इन्टु डेल्टा T भनेको T2 माइनस T1, T2 माइनस T1 को ठाउँमा राखिदिनुहोस् 20। त्यसो भए यसलाई सल्भ गरौँ त कति आन्सर आउँदो रहेछ 144 इन्टु 10⁵ छ, उता 200 इन्टु कति छ 4200 छ। यसलाई तपाईहरुले सल्भ गर्नुभयो भने T2 को भ्यालु आउँछ 37 डिग्री सेल्सियस। यो सल्भ गरेर हेर्न सक्नुहुन्छ है त। T2 को भ्यालु आउँछ 37 डिग्री सेल्सियस। त्यसपछि यो क्वेशनमा के गर्नु पर्यो त, पहिला इनर्जी अथवा हिट निकाल्नको लागि पावर इन्टु टाइम गर्नु पर्यो। त्यसपछि तपाईले फेरि यसकै ठाउँमा फर्मुला लगाइनु पर्यो, हिट इक्वल्स टु ms dt। यो dt को ठाउँमा राख्नु पर्यो T2 माइनस T1। तपाईहरुले यसरी यो क्वेशन पनि सल्भ गर्न सक्नुहुन्छ है त। अब अलिकति राम्रो क्वेशन गर्छौं। नेक्स्ट क्वेशन, यो क्वेशन हेर्नुस्, यो क्वेशन इम्पोर्टेन्ट पनि छ। पहिला क्वेशनमा के छ बुझ्नुस् अनि सल्भ गरौँ। इफ 200 ml अफ टी एट 90 डिग्री सेल्सियस इज मिक्स्ड, 200 ml को चिया छ 90 डिग्री सेल्सियसमा, मिक्स्ड विथ 10 ml अफ मिल्क एट 15 डिग्री सेल्सियस, 10 ml दुध छ 15 डिग्री सेल्सियसमा। वाट विल बी द फाइनल टेम्परेचर अफ द मिक्सचर? यो दुईटालाई मिक्स गर्दा फाइनल टेम्परेचर कति हुन्छ अरे? ओके, assume that specific heat capacity of milk is equal to that of tea। दुईटाको स्पेसिफिक हिट यदि मिल्क को चाहिँ S1 हो अनि त्यसपछि टी को S2 हो भने यो दुईटैको स्पेसिफिक हिट इक्वल छ रे। अनि यहाँ हेर्नुस् त, मास अफ 1 ml मिल्क इक्वल्स टु मास अफ 1 ml टी भनेको छ। 1 ml मिल्क को मास जति हुन्छ 1 ml टी को मास पनि त्यति हुन्छ, इक्वल टु 1 ग्राम भनेको छ। त्यसो भए योबाट के कुरा थाहा हो भने हेर्नुस् 200 ml टी भनेको 200 ग्राम भइदियो क्या, 200 ग्राम टी भइदियो। भन्नुको मतलब यो भोल्युम भन्नु र मास भन्नु सेम रहेछ। 200 ml टी लिनुभयो भने 200 ग्राम टी जस्तै हो। तपाईले यसमा बुझ्नुपर्ने एउटा सिम्पल कुरा के छ भने टेम्परेचर इक्विलिब्रियम अथवा इक्विलिब्रियमको टेम्परेचर कसरी आउँछ भनेर। तपाईले कुनै एउटा हट चिजलाई मिक्स गर्नुभयो कोल्ड चिजमा, कोल्ड चिजमा भनेको कुनै एउटा 50 डिग्री सेल्सियस टेम्परेचर भएको वाटरमा तपाईले 20 डिग्री सेल्सियस भएको वाटर युज गर्नुभयो भने अभियसली तपाईलाई थाहा छ यो मिक्सरको टेम्परेचर यो 50 भन्दा अलिकति कम हुन्छ, 20 भन्दा अलिकति बढी हुन्छ। यसको मतलब जुन चाहिँ मिक्सरको त्यस्तो कम्पोनेन्ट जसको टेम्परेचर बढी छ त्यसले हिट लस गर्छ र कम टेम्परेचरमा आउँछ, जसको टेम्परेचर कम छ त्यसले हिट गेन गरेर बढी टेम्परेचरमा आउँछ। भन्नुको मतलब यसरी बुझ्नुस्, एन अब्जेक्ट ह्याभिङ हायर टेम्परेचर लुज हिट, त्यो अब्जेक्ट जसको टेम्परेचर बढी छ त्यसले हिट लुज गर्छ। अनि अब्जेक्ट ह्याभिङ लोवर टेम्परेचर विल गेन हिट, जसको टेम्परेचर कम छ त्यसले हिट गेन गर्छ। अनि तपाईहरुलाई प्रिन्सिपल अफ इनर्जी कन्जर्भेसन त थाहा छँदैछ, जहिले पनि हिट गेन इक्वल्स टु हिट लस हुन्छ अथवा हिट लस इक्वल्स टु हिट गेन। जति हिट लस भयो त्यति हिट के हुन्छ गेन हुन्छ। यही प्रिन्सिपल लगाउने हो, हिट लस इक्वल्स टु हिट गेन। यहाँ हिट लस कसले गर्छ हेर्नुस्, जुन चाहिँ हायर टेम्परेचरमा छ। यहाँ हेर्नुस् 90 डिग्री सेल्सियसमा टी छ, त्यसपछि यो हिट लसको ठाउँमा टी को मास कति भयो 200 ग्राम।
स्पेसिफिक हिट कति हो S1 डेल्टा थीटा भनेको त यसको भन्दा अब टेम्परेचर कम हुन्छ भनेपछि त ठुलो माइनस सानो हो 90 माइनस टी गरिदिनुस् मैले टी माने फाइनल टेम्परेचरलाई त्यसपछि अर्को हेर्नुस् यता हिट गेन कसले हिट गेन गर्ने हो मिल्कले एमएस डेल्टा थीटा यसमा पनि मास कति छ 10 स्पेसिफिक हिट के हो S2 हो डेल्टा थीटा भन्नाले त यो कम टेम्परेचरमा छ 15 डिग्री सेल्सियस यो बढेर धेरै हुन्छ त्यसभए यसमा चाहिँ तपाईले गर्नुपर्छ T-15 अथवा T-15 किनकि इक्विलिब्रियम टेम्परेचर यो 15 भन्दा ज्यादा हुन्छ त्यही भएर यसमा माइनस गर्देको यसमा किन 90 - T गरे भन्दा इक्विलिब्रियम टेम्परेचर 90 भन्दा कम हुन्छ त्यही भएर यहाँ हेर्नुस् क्वेशनमा भन्दै छ दुईटैको स्पेसिफिक हिट बराबर त्यसभए यो S1 र S2 बराबर हुन्छ अब यो सल्भ गरेर टी को भ्यालु निकाल्नुस् यो 10 सँग यो क्यान्सल भयो तपाईले यसलाई सल्भ गर्नुहुन्छ भने टी को भ्यालु आउँछ 85 डिग्री सेल्सियस 85 डिग्री सेल्सियस आउँछ यसलाई सल्भ गर्नुभयो भने टी को भ्यालु यो के हो फाइनल टेम्परेचर यसको मतलब यो 90 डिग्री सेल्सियसमा भएको टी को टेम्परेचर घटेर 85 भयो अनि यो 15 डिग्री सेल्सियसमा भएको मिल्कको टेम्परेचर बढेर 85 पुग्यो यसरी तपाईले हिट लस इक्वल्स टु हिट गेन प्रिन्सिपल युज गरेर यो क्वेशन पनि एकदम सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है त यस्तै क्वेशनहरु हो तपाईलाई एक्जाममा आउने क्वेशनहरु यो क्वेशन अलिकति गाह्रो थियो मैले अघि भर्खर गर्देको क्वेशन अब यो क्वेशन हेर्नुस् झन् एकदम सजिलो छ हाउ मच हिट इज रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ बडी बाइ 80 डिग्री सेल्सियस भनेको dt इक्वल्स टु 80 डिग्री सेल्सियस छ 80 डिग्री सेल्सियस छ टेम्परेचर बढाउनु पर्यो 80 डिग्री सेल्सियसले मास 500 ग्राम छ जहिले पनि यो मासलाई केजीमा लग्नुस् 500 ग्रामलाई केजीमा लग्न 1000 ले डिवाइड गर्दिने हो यो कति भयो 0.5 केजी आधा केजी त अनि 500 ग्राम भने 0.5 केजी त्यसपछि हेर्नुस् त मास अफ वाटर स्पेसिफिक हिट दिएकै छ 480 त्यसभए यो के हो s को भ्यालु हो 480 यसको युनिट के हो रे जुल पर केजी डिग्री सेल्सियस त्यसभए तपाईले सिम्पली फर्मुला लगाउनुस् q इक्वल्स टु ms dt m को भ्यालु दिएको छ यहाँ हेर्नुस् 0.5 केजी m को ठाउँमा राख्दिनुस् 0.5 केजी s को ठाउँमा राख्दिनुस् 480 dt को ठाउँमा राख्दिनुस् 80 यो सबैलाई मल्टिप्लाई गर्नुस् तपाईको आन्सर आयो हिटमा व्हाट अमाउन्ट अफ हिट इज रिक्वायर्ड भनेछ तपाईले सजिलैसँग यसको आन्सर पनि गर्न सक्नुहुन्छ यदि तपाईले यसलाई मल्टिप्लाई गर्नुभयो भने आन्सर आउँछ 192.00 जुल किनकि एसआई युनिट अफ हिट जुल हो हामीले सबै चीजलाई जुलमा राखेछौं यसरी तपाईले हिट सँग रिलेटेड सबै क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ मैले यसमा सरसर्ती फेरि रिभाइज गर्दिए यदि कुनै पनि अब्जेक्टको मास m हो स्पेसिफिक हिट s हो चेन्ज इन टेम्परेचर dt हो भने त्यसमा सप्लाई गर्ने अमाउन्ट अफ हिट q भन्नुस् अथवा यसलाई h भन्नुस् अथवा एनर्जी नै भन्नुस् जे भन्न पनि पाइयो यसको भ्यालु चाहिँ हुन्छ ms डेल्टा थीटा अथवा ms dt m भनेको मास भयो s भनेको स्पेसिफिक हिट भयो dt भनेको चेन्ज इन टेम्परेचर यो चेन्ज इन टेम्परेचरलाई जहिले पनि तपाईले लेख्ने ठुलो माइनस सानो चेन्ज इन टेम्परेचरलाई के लेख्ने रे ठुलो माइनस सानो ठुलोलाई मैले t2 माने सानोलाई t1 माने भने t2 - t1 जस्तै एउटा तपाईलाई एक्जाम्पल दिन्छु अहिलेको क्वेशनमा पनि थियो जस्तै सुरुमा टेम्परेचर 50 डिग्री सेल्सियस भयो रे पछि टेम्परेचर 20 डिग्री सेल्सियस भयो कतिले चेन्ज भयो भने तपाईले भन्ने हेर्नुस् 50 ठुलो छ 20 सानो छ त्यसभए मैले भनेको छु ठुलो माइनस सानो 50 - 20 गर्नुस् त 30 डिग्री सेल्सियसले चेन्ज भयो यसरी निकाल्ने यदि म यो 20 बाट 50 मा गएको भए पनि चेन्ज कति हो चेन्ज त 30 डिग्री सेल्सियस नै हो त्यही भएर तपाईले यसमा लेख्ने ठुलो माइनस सानो लेख्ने चेन्ज इन टेम्परेचरमा तपाईले क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ अघि हिटर वाला क्वेशनमा मैले पावर गरेको थिए एनर्जी अपन टाइम यो त सिम्पल कन्सेप्ट हो एनर्जी भनेको हिट हो यो केसमा त्यसभए हिट भनेको पावर इन्टु टाइम भनेर तपाईले डाइरेक्ट सम्झे पनि हुन्छ कहिलेकाहीँ दुईटा फर्मुला लगाउने सोध्यो भने त्यही हो यो पीटी भइहाल्यो यो हिटको ठाउँमा फेरि ms dt राखेर तपाईले सल्भ गर्न सक्नुहुन्छ यसरी हिट च्याप्टरसँग रिलेटेड क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ है त